मानिसहरुले राजनीतिलाई केटकेलाउँदा कोट्याउँदा जहिले पनि खास गरी काठमाडौँमा चलन छ विभिन्न षड्यन्त्रका पनि कुरा गर्छन् पर्दा पछाडि यस्तो भयो उस्तो भयो भन्छन् मैले यो कुरा कहिले मानिनँ देखियोस् नदेखियोस् आम जनतालाई हामीले के बाचा गरेका थियौँ र आम जनताले हाम्रा बारेमा के अपेक्षा राखेका थिए हामीले पुरा गर्न सकौँ सकेनौँ त्यो महत्त्वपूर्ण हुन्छ बौद्धिक नेताको छवि बनाएका प्रदीप गिरी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सदस्य समेत थिए घाँटीको क्यान्सरबाट पीडित नेता प्रदीप गिरीको गत भदौ 4 गते बेलुका ललितपुर जिल्लाको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको थियो भारतमा उपचार गरेर फर्किएका गिरीको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि मेडिसिटी अस्पतालको भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो क्यान्सरका साथै निमोनियाले समेत गाजेपछि 75 वर्षको उमेरमा उनको निधन भएको थियो यो दस्तावेज सरकारको किङ कर्तव्य विमूढताको एउटा ठोस प्रमाण छ किङ कर्तव्य विमूढताको पिता मित्रलाल गिरी र आमा पुण्य प्रभा गिरीका पुत्रका रूपमा सन् 1947 सिराहाको बस्तीपुरमा जन्मिएका हुन् प्रदीप गिरी खोटाङको बर्रे भातेश्वराका महन्त अनुपलाल गिरीका वंशज हुन् उनी राणा शासनकालको अन्त्यको सेरोफेरोमा गिरीका वंशज सिराहाको बस्तीपुर झरेर जमिनदार भइसकेका थिए प्रदीप बस्तीपुरका कुलदीप गिरीका पनाती हुन् प्रदीपका बाबु मित्रलाल एक समय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य थिए पछि उनी लामो समय बस्तीपुरको प्रधान पञ्चमा सीमित भए कुनै समय बिपीका निकट पात्र तुलसी गिरी प्रदीपका 13 दिने दाजुभाइ भित्रकै काका हुन् एक पुष 2017 तत्कालीन राजा महेन्द्रले बिपी नेतृत्वको सरकारलाई अपदस्थ गरी आफ्नै हातमा सत्ता लिएपछि तुलसी गिरी लामो समय राजा महेन्द्रका प्रिय पात्रका रूपमा प्रधानमन्त्री बने जसलाई पञ्चायतको जननी पनि भनिन्छ दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाई बसेका छौँ गिरीका अर्का काका रुद्रप्रसाद गिरी पञ्चायतकालमै गृहमन्त्री भए आफूले विश्वास गरेका तुलसी गिरी रुद्रप्रसाद गिरी पञ्चायत प्रवेश गरेर हर्ताकर्ता भएपछि बिपी उनीहरूप्रति मात्र होइन सम्पूर्ण गिरीहरूप्रति नै रुष्ट बनेको जानकारहरू बताउँछन् प्रदीप आलोचनात्मक चेतसहित निरन्तर प्रजातान्त्रिक राजनीतिमा सक्रिय भए तर उनी कोइराला परिवारले गिरीहरूलाई हेर्ने रुष्टताको घानमा भने परिरहे नेपालको पहिलो पुस्ताका प्रसिद्ध चिकित्सक डाक्टर जयनारायण गिरीका भतिजा नेपालमा आधुनिक मूर्तिका लागि अग्रज कलाकार प्रमिला र साहित्यकार शेखर गिरीका दाजु हुन् प्रदीप गिरी चर्चामा आइरहने राजनीतिक कर्मी सरिता गिरी प्रदीपकी भाइ बुहारी हुन् लामो राजनीतिक यात्रामा गिरीले सत्ता स्वार्थलाई कहिल्यै केन्द्र बनाएनन् सिराहा जिल्लाको बस्तीपुरमा जन्मेका प्रदीप गिरीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गरेका थिए राजनीतिक जीवनमा प्रदीप गिरीले दुईपटक गरी 4 वर्ष जेल जीवन बिताएका थिए 2051 सिराहाबाट प्रतिनिधि सभा र 2064 र 70 संविधान सभामा समानुपातिक प्रतिनिधित्व गरेका थिए 2074 एमाले र माओवादी पार्टीबीच गठबन्धन हुँदा समेत उनले सिराहाबाट प्रत्यक्षतर्फ चुनाव जितेका थिए प्रदीप गिरीका अतुलनीय विशेषताहरू थिए सर्वप्रथम उनको विज्ञताको कुरा गरौँ तर एक दुईवटा कमी छ यसमा हामीले यसको आइडियोलोजी भेटेको छैनौँ र यसलाई हामीले अगाडि बढाउने हो भने दलित महिला जनजाति र आइडेन्टिटीका नाममा पिसिएका मानिसहरू का बारेमा हामीले यी रूपकहरूका सहायताले यी माइथोलोजिकल स्टुडीहरूको सहायताले नयाँ किसिमबाट हाम्रो परिचय हाम्रो आइडेन्टिटी क्रिएट गर्नु पर्यो प्रदीप गिरी दर्शनशास्त्रका विद्यार्थी थिए त्यही भएर होला उनी प्रचलित सबैजसो दर्शनको चिरफार गरेर सुनाउन सक्थे नेपाली राजनीतिमा दर्शनशास्त्रमा स्नातकोत्तर गर्ने नेता कमै भेटिन्छन् उनी व्याख्याता थिए र उत्तिकै तार्किक पनि
नेपाली कांग्रेस पार्टीको केन्द्रीय नेता भए पनि उनी सकारात्मक ढंगले मार्क्सवाद लेनिनवादको व्याख्या विश्लेषण गर्थे। उनी समाजवादी चिन्तक थिए। प्रदीप गिरी पटक पटक जनप्रतिनिधिको रूपमा चुनिएर संसदमा आए, तर मन्त्री हुने इच्छा कहिल्यै गरेनन्। मन्त्री भएपछि जीवन सार्वजनिक बन्छ र व्यक्तिगत स्वतन्त्रता हराउँछ भन्थे उनी। फेरि मन्त्री बनेर कसैले काम गर्न नसकेको अवस्थाले पनि उनलाई झस्काउँथ्यो। प्रदीप गिरीको आध्यात्मिक ज्ञान पनि औधी नै थियो। उनी रामायण, महाभारत, वेद पुराण, उपनिषद, श्रीमद् भागवत गीताको समेत व्याख्या विश्लेषण सुनाउँथे। नेपाली राजनीतिमा गाली पुराण हावी भएको वर्तमानमा उनी शालीन थिए। शिष्टता, नम्रता र मूल्य मान्यताको राजनीति गरेका थिए उनले। उनले कहिल्यै पनि कसैलाई तल ओर्लेर गाली गरेनन्, जहिले वैचारिक रूपमा व्यक्त भइरहे। प्रदीप गिरी पुर्ख्यौली रूपमा धनी थिए, तर उनलाई आफू धनी भएको आभास थिएन। के खाने, कहाँ बस्ने र के लगाउने भन्ने विषयमा उनी गम्भीर भएनन्। जस्तो पनि खान्थे र लगाउँथे, सम्पत्ति धेरै भए पनि उनले काठमाडौँमा घर बनाएनन्, उनी डेरामा नै बसे। राजनीतिमा खास गरेर नढाँट्नेहरू भेटिँदैनन्, तर प्रदीप गिरी यस सवालमा अपवाद जस्तै थिए। उनका मन्तव्य र अन्तर्वार्ताहरू प्रेरणाका स्रोतका रूपमा मानिन्छन्। रोचक यो छ कि प्रदीप गिरी जो कहिल्यै मन्त्री भएनन्, तर जहिल्यै मन्त्रीभन्दा उचो छवि बनाए। 3 असोज 2072 संविधान सभाबाट जारी भएको संविधानलाई प्रदीपले हस्ताक्षर गरेका थिएनन्। किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो। गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ? बौद्धिक विमर्शमा गिरी समाजवादको अब्बल व्याख्याता मानिन्छन्। मार्क्सवादको व्याख्या विश्लेषण गर्न सक्ने वामपन्थी नेताहरू समेत उनीप्रति नतमस्तक रहन्थे। मुलुकमा भ्रष्टाचारको साम्राज्य बढिरहेका बेला प्रदीप जस्ता व्याख्याताहरूको आवश्यकता झन् टड्कारो रूपमा खड्किनै रहनेछ। दुर्भाग्य नै भन्नुपर्छ, यति बेला प्रदीप भौतिक दुनियाँबाट विदा भएका छन्। बिपीले एसियाई समाजवादी सम्मेलनमा 2-4 कुरा भन्नुभएको थियो, त्यो सम्झना गरेर उठेको छु। कुनै पनि विकास, कुनै पनि समाजवाद, कुनै पनि साम्यवाद मनुष्यलाई केन्द्रमा राखेर गर्नुपर्छ। Thank you.